ओके गुड मर्निङ आज बिहान हामी चाहिँ यो विषय हिजो दिपेन्द्र भाइले भन्नुभएको थियो इङ्ग्लिस विथ एकाडेमिक पर्पज एन्ड ह्यान्डलिङ एमएस वर्ड माइक्रोसफ्ट वर्ड यो दुईटा सँगसँगै लग्न चाहन्छु म यसको कारण पनि छ किनभनेपछि माइक्रोसफ्ट वर्ड भनेको अहिले कस्तो भएको छ भनेपछि इट्स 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 पार्ट एन्ड पार्सल अफ आवर एकाडेमिक लाइफ हाम्रो चाहिँ यो नजानिकनै हुँदैन। अब माइक्रोसफ्ट वर्ड भनेको माइक्रोसफ्टको प्रोडक्ट हो होइन, अनि जुन चाहिँ हामीले किन्नुपर्छ, यो फ्रीमा आउँदैन, फ्रीमा पाइँदैन। तपाईँले बजारमा गएर 100 रुपियाँमा किन्नुहुन्छ नि, त्यो चाहिँ तपाईँले चोरेको हो है, यसलाई यसरी बुझ्नुपर्छ। बजारमा गएर हामीले 100 रुपियाँको माइक्रोसफ्ट वर्ड ल्याउँछौँ, त्यो भनेको पक्का पनि यो चाहिँ चोरेको हो भनेर चाहिँ यो माइक्रोसफ्टले भन्छ हामीलाई। किनभने माइक्रोसफ्टले बेचेको हो, हामीले चाहिँ त्यो मूल्य नतिरेर कम मूल्यमा ल्याउँछौँ, अर्थात् बेच्नेले पनि हामीलाई बेच्नेले पनि चोरेकै हो, हामीले पनि ल तैँले पनि चोरेको होस् मैले पनि चोरेको भनेर सहमत भएर चोरेकै हुन्छ। सो इफ यु रियली वान्ट टु ह्याभ समथिङ लाइक एमएस वर्ड, देयर आर अप्सनहरू पनि छ। जस्तै तपाईँ चाहिँ ओपन सोर्समा थुप्रै किसिमको प्रोग्रामहरू छ जसले गर्ने काम चाहिँ माइक्रोसफ्ट अफिसले वर्डले जस्तै गर्छ। उदाहरणको लागि लिनक्समा है थुप्रै छ, तपाईँले चाहिँ लिब्रे अफिस पाउनुहुन्छ होइन, ओपन अफिस पाउनुहुन्छ। थुप्रै काम चाहिँ माइक्रोसफ्ट अफिसले गरे जस्तो काम गर्छ, त्यसमा केही पनि समस्या हुँदैन। अलिकति फिचर्स देयर माइट बी डिफरेन्ट इन फिचर्स, बट अलमोस्ट अल द फङ्सन्स लुक द सेम, सो देयर इज नट मच डिफरेन्ट। यो थ्योरीको पार्ट चाहिँ म त्यति नगरौँ, तर आज चाहिँ म दुईटा विषय लिन्छु। पहिलो कुरा म स्लाइटली ओभरभ्यू दिन्छु यो एकाडेमिक राइटिङको, त्यसपछि म चाहिँ एमएस वर्डको फिचर पनि दिन्छु। अब मैले सानो एउटा ह्यान्डबुक तयार गर्दैछु जुन चाहिँ म लेखिरहेको छु अहिले। यो ह्यान्डबुक चाहिँ कस्तो हुन्छ भनेपछि इङ्ग्लिस र एमएस वर्ड सँगसँगै आउँछ। एकाडेमिक राइटिङ भनेर भन्छौँ होइन, एकाडेमिक राइटिङ भन्ने बित्तिकै ग्रामर, इङ्ग्लिस ग्रामर भन्न खोजेको होइन। ग्रामर कस्तो हुन्छ भनेपछि ग्रामर भनेको एब्सोल्युट होइन, ग्रामर भनेको रिलेटिभ हो। जस्तै उदाहरणको लागि तपाईँ र हामीले प्रयोग गर्ने नेपाली भाषामा प्रयोग गरिने ग्रामर, मुगुमा प्रयोग गर्ने ग्रामर र यहाँ नेपालगञ्जमा प्रयोग गरिने ग्रामर फरक छ होइन। त्यसै प्रकारले ग्रामरको उद्देश्य भनेको चाहिँ ल्याङ्ग्वेजलाई कम्युनिकेट गर्नलाई सहायता गर्ने हो। सो ग्रामरको रुल्सहरू हामीलाई सानोसानोमा पढाइन्थ्यो, सानोसानोमा के ठुलै हुने बेलासम्म पढाइयो, क्याम्पसमा सम्म पढाइयो। यसरी पढाइयो, कसरी घोकेर ग्रामरको नियमहरू रट्टा लगाएर हामीले याद गरेर पढ्यौँ, हो कि होइन? होइन हो, सुरुवातदेखि हामीले रट्टा लगायौँ है, प्रिपोजिसन पनि रट्टा लगाएको छौँ हामीले, अनि अनि भोइस पनि रट्टा लगायौँ। टेन्स त कति हो, सब्जेक्ट अब्जेक्ट भर्ब भनेर कति, सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट भनेर कति घोक्यौँ होइन। बिहानदेखि घोकेको दिउँसोसम्म घोकिन्थ्यो। तर यो घोक्ने तरिकाले पढेको ग्रामरले चाहिँ सबै ठाउँमा काम गर्दो रहन्छ। काम त गर्छ, सित्तैमा त घोकेको होइन, तर काम गर्दो रहन्छ। द बेस्ट वे अफ लर्निङ ग्रामर इज थ्रु एप्रेन्टिससिप स्टाइल। त्यो भनेको कस्तो भनेपछि हामीले गर्दै गर्ने काम, गर्दै सिक्दै गर्ने काम। त्यस कारणले गर्दा सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने अब मैले यस कारणले यो भन्दैछु, तपाईँले एमएस वर्डमा लेख्ने भनेको त ड्रइङ गर्नलाई प्रयोग गर्नु न। सो यु आर नट युजिङ एमएस वर्ड फर ड्रइङ, इट्स अल अबाउट राइटिङ। राइटिङ भनेपछि म्याक्सिमम राइटिङ भनेको अब भोलि अङ्ग्रेजीमा लेखिन्छ होइन, नेपालीमा कहिलेकाहीँ चिठी लेख्न प्रयोग गरिन्छ, अनि सरकारी कामहरूको लेख्न प्रयोग गरिन्छ, त्यति मात्रै हो। So as a student, you will be writing in English, everything, almost all, like you in BBS, whatever course you are doing, you have to do it in English. त्यस कारणले गर्दा ग्रामर चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यो ग्रामर सिक्नको लागि हाम्रो चाहिँ ट्रेडिसनल मेथोडोलोजी जुन छ, घोकेर पढ्ने घोकन्ते विद्याको ग्रामरले चाहिँ एकाडेमिक राइटिङमा काम गर्दैन। सो कसरी काम गर्छ भनेपछि इट्स मोर अबाउट प्र्याक्टिस। हाउ डु यु प्र्याक्टिस, प्र्याक्टिस कसरी गर्ने, त्यो पनि त महत्त्वपूर्ण विषय हो नि त। प्र्याक्टिस गर्ने भनेको यसरी हो, आजभोलि जुममा छ, लेट्स टक इन जुम होइन, अनि थुप्रै किसिमको आजभोलि युट्युबहरू छ, गो थ्रु युट्युब, वाच, लिसन एन्ड ट्राई टु प्र्याक्टिस। सो कसैले पनि अङ्ग्रेजी भाषा सिक्नलाई
5000 6000 7000 नतिर्नु होला तपाईले भन्नुहुन्छ ल्याङ्ग्वेज स्कुल चलाउनुहुन्छ नतिर्नु होला भन्नुहुन्छ भनेर भन्नुहुन्छ है। म त भन्छु नतिर्नु होला, किन भनेपछि त्यो तिर्ने व्यक्तिहरू कस्तो हुन्छ, अल्छी व्यक्तिहरूले तिर्छ, जो चाहिँ अल्छी छ, जो चाहिँ वास्तवमा सिक्नलाई अल्छी छ र त्यसलाई यदि इङ्ग्लिस ल्याङ्ग्वेज चाहिन्छ भने उसले चाहिँ तिरेर पढ्छ। तर जो चाहिँ सिक्ने इच्छा भएको हुन्छ, द वान हु इज भेरी मच इन्ट्रेस्टेड एन्ड देन दे विल डेफिनेटली क्यान गेट एक्सेस। अहिले त सबै किसिमको इन्फर्मेसन हामीसँग छ नि त। कारण पैसा तिरेर आजभोलि यो ल्याङ्ग्वेज सिक्ने काम चाहिँ मूर्खहरूले गर्छ है, माफ गर्नुहोस् है। त्यो मूर्खहरूलाई सहायता गर्न हामी छौँ, हामी यो सहायता गर्छौँ मूर्खहरूलाई, के गर्ने है। अब ग्रामर भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा के हो, यति मात्र भनेर म एमएस वर्डमा जान्छु ल। ग्रामर भन्ने बित्तिकै हामीले चाहिँ यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ यी बेसिक पार्ट अफ स्पिच। हरेक सेन्टेन्स भनेको पार्ट अफ स्पिचको भाग हो। आइदर इट इज अ नाउन और वर्ब और एडवर्ब और आर्टिकल और प्रिपोजिसन, त्यो नै हुन्छ नि हैन। यो पार्ट अफ स्पिचको भाग नै एउटा सेन्टेन्सको भाग हुन्छ। लेट मी टेक एन एक्जाम्पल। द स्पिकर डेलिभर्ड द स्पिच। यहाँ भित्र चाहिँ यो स्पिकर भनेको के हो, डेलिभर्ड भनेको के हो, द स्पिच भनेको के हो, यो भनेको पार्ट अफ स्पिचका भागहरू हुन्। सो इफ यु क्यान गेट एक्वाइन्टेड, get familiar with the part of speech, then your almost all grammar is done हैन। त्यो नै हुन्छ। एडजेक्टिभ भनेको के हो, एडभर्ब भनेको के हो। अनि ल्याङ्ग्वेजको एउटा खासियत के छ भनेपछि हामीहरू भोकेबुलरी याद गर्न के गर्छौँ, यत्रो ठुलो डिक्सनरी किन्छौँ अनि डिक्सनरी पल्टाउँछौँ। त्यो डिक्सनरी पल्टाउनुभन्दा पहिला त्यो शब्द हेर्नुपर्छ हैन। जस्तै यहाँ चाहिँ एडभर्ब भनेको छ, यो एड प्लस वर्ब, ये यसरी एडभर्ब भएको होइन। सो व्हाट डज दिस मीन, it talks about the verb, something that you add in the verb makes adverb. So a word that modifies the verb, कुनै पनि वर्ड जसले भर्बलाई मोडिफाई गरिदिन्छ त्यसलाई चाहिँ एडभर्ब भनिन्छ। यसरी बुझ्नु पर्यो कि भर्बलाई मोडिफाई गर्नलाई एडभर्ब भनिन्छ। सी ran quickly भने नि त्यहाँनिर हैन। सो how did she run quickly भनेपछि त्यसले चाहिँ कसलाई परिवर्तन गर्यो त, रनलाई परिवर्तन गर्यो। भनेपछि एडभर्बले के काम गर्यो भनेपछि भर्बको पोजिसन चेन्ज गरिदियो। दौड्न त दौडेको तर सुस्तरी दौडेको रहन्छ, त्यसले छिटो दौडेको रहेछ। सो त्यो छिटो भन्नेलाई क्विकलीलाई हामी चाहिँ एडभर्ब भन्छौँ। यसरी बुझ्नु पर्यो हैन। सो एडजेक्टिभ भनेको के हो हैन, सब्जेक्टिभ, एड प्लस सब्जेक्टिभ र अब्जेक्टिभ, अ वर्ड द्याट मोडिफाइज अ नाउन अर पार्टिसिपल हैन, त्यसलाई चाहिँ के भनिन्छ, एडजेक्टिभ भनिन्छ। A wooden house, a large house भयो नि त। लार्ज हाउस, हाउस कस्तो थियो अरे, लार्ज थियो। हाउस भनेको नाउन हो हैन। त्यो नाउनलाई मोडिफाई केले गरिदियो, लार्जले गरिदियो। त्यो घर सानो स्मल पनि हुन सक्थ्यो या मिडियम साइज पनि हुन सक्थ्यो, लार्ज। सो एनीथिङ द्याट चेन्जेस, द्याट मोडिफाइज अ नाउन इज एडजेक्टिभ। सिम्पल छ नि हैन। अनि सो इफ यु नो दिस आर द थिङ्स। आर्टिकल, अ वर्ड द्याट मेक्स अ नाउन डेफिनेट, लाइक आर्टिकल हुन्छ हैन। the city is populous or the city, what is कुन सिटी पपुलस हो। अब हाम्रो सिटी भनेको वीरेन्द्रनगर हो कि काठमाडौँ हो हैन। द सिटी भनेको यो फोकस भयो। फर एक्जाम्पल द स्टुडेन्ट गो, let me give an example. If I give a simple example, Dipendra goes to the school and Dipendra goes to a school. What is the difference, the school and a school? If I say, if you tell me Janak goes to the school, okay, the school, I added the school, and Janak goes to a school, there is a huge difference, the school and a school. The school भन्ने बित्तिकै, the school भन्ने बित्तिकै it's a focused one. So as I'm a teacher, I will go to the school. I'm not going to any other schools. I'm going to the school means specified school मा जान्छु। दले के भन्यो, स्पेसिफाई गर्यो। अले के गर्छ, it doesn't specify, it can go anywhere. There are thousands of schools in the city. I can go any school which you don't know. So अले चाहिँ स्पेसिफाई गरेन, कुनै पनि स्कुलमा होला, तर दले चाहिँ स्पेसिफाई गर्यो। सो पार्ट अफ स्पिचको महत्त्वपूर्ण यस कारणले हुन्छ किनभने यसले चाहिँ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजको बेसिक ग्रामरलाई धेरै क्लियरिफाई गरिदिन्छ। हामीले पढ्ने ग्रामर नै पार्ट अफ स्पिच हो नि त, सो अरू केही पनि होइन नि। तपाईले पार्ट अफ स्पिच तपाईहरुसँग क्लियर भयो भने चाहिँ देन यु नो अलमोस्ट अल ग्रामर। So grammar is very easy if you can
if you know how to approach to the ग्रामरलाई कसरी एप्रोच गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि एप्रोच गर्न जानेन भनेपछि यो महासागर हो, यसले त डुबाइहाल्छ हैन। घोक्याछ, बिहानदेखि घोकेको सब्जेक्ट प्लस अब्जेक्ट घोकेछ, तर त्यो ठ्याक्कै अर्को उदाहरण आउने बित्तिकै त्यो परिवर्तन भइहाल्छ। फेरि एउटा उदाहरण चाहिँ हामीले कसरी प्रोनाउन्सिएसन गर्ने, प्रोनाउन्सिएसनको नियम के हो? नियम त छ नि प्रोनाउन्सिएसन गर्ने नियमहरू, तर नियम एउटा नियम याद गर्यो, दुईटा नियम याद गर्यो, तेस्रो नियममा त्यो बदलिन्छ, फेरि एक्सेप्सन हुन्छ। फेरि ल भयो समस्या, किन भयो थाहा छैन। उदाहरणको लागि एउटा दिन्छु है, एउटा उदाहरण लेख्छु म। उदाहरण एउटा लेखेँ, लेट मी जस्ट राइट डाउन इट। ओके, अब यो भयो, यसलाई के भन्ने भन्नुहोस् त, कसैले भन्नुहोस् त, भन्नुहोस् न, लाज मान्नु है साथी हो, मित्र हो। यु डोन्ट, आई मिन द मोमेन्ट यु आर फिलिङ साई देन गन केस। यसलाई के भन्ने? आल्मन्ड। ओके, ओ सुजन भाइ, यु आर ग्रेट, यु आर ब्रेभ। आल्मन्ड भन्छौँ हामी हैन, तर मैले पनि त्यही भन्थेँ, आल्मन्ड भन्थेँ, तर अङ्ग्रेजी भाषामा आल्मन्ड भन्ने शब्दै छैन रे। के गर्ने? यसलाई चाहिँ आमन्ड भन्दो रहेछ। आमन्ड के रे भाइ? सुजन भाइ आमन्ड। अब भयो समस्या। आमन्ड। अब यो एल के भयो त? एल त छ त त्यहाँ, एल किन नभन्ने थाहा छैन हामी कसैले पनि। यो रुल के हो? देयर इज नो रुल, दैट इज द वे इट इज, यु कान्ट चेन्ज इट। ल उदाहरणको लागि यो के हो? हाम्रो घरमा टोयलेट बनाइदिने व्यक्ति के भन्छ? प्लम्बर। प्लम्बर भन्ने शब्द अङ्ग्रेजीमा छैन, छँदै छैन प्लम्बर भन्ने। पनि खोज्नु भेटाउनु न प्लम्बर भन्ने शब्द के छ? प्लम्बर, बी भन्दैन, बी साउन्ड प्रोनाउन्स हुँदैन। प्लम्बरै छैन। So why there is no plumber? Why it is plumber? There is no rule. Name कहाँ छ? Name त कतै पनि छैन नि त्यसको name। त्यसकारण I mean, so all the grammatical rules that you are memorizing, you are doing all sort of rote learning, how does it work in practical skill? After the end of the day, दिनको अन्तमा के हुन्छ भनेपछि तपाई हामीले सिक्नु पर्ने हुन्छ। ल यो के हो? के लेखेछु मैले? प्रोनाउन्सिएसन। कहाँनिर प्रोनाउन्सिएसन छ? हामीले यहाँ त प्रोनाउन्सिएसन छ त, प्रोनाउन होइन, प्रोनाउन्सिएसन। प्रो नट प्रो पनि होइन, pronunciation. It's not pronunciation, it's a pronunciation. So that's, for example, what is this? Pronunciation. What is this? Understand? Desktop. Okay. Many people pronounce like this. So we have a habit of pronouncing like this. Desktop. यसले pronounce गर्छन्। यो हेर्नुस् त, मैले पनि त्यस्तै गर्छु, हामीले पनि त्यस्तै हो। So in a simple way, like, what is the rule? I mean, that's the way we do it, but then we have to learn, practice. So after the end of the day, what I will say about grammar, if you practice more, then grammar will follow you. So grammar is somehow, it can take a root. यसले root लिन्छ। The root is all about practice. The more you practice, the more you will be acquainted, you will be familiar. So this is the part of grammar I want to give you a brief hint on grammar part. Let me close this one. Let me go back to this MS Word. Okay, thank you. Now, अब चाहिँ MS Word मा भयो। मसँग 2016 को भर्जन छ यो। So MS Word keeps changing now. I think that it has come 2020 also. अब यो जुन भर्जन भए पनि बेसिक चाहिँ ठिकै हुन्छ हैन। सबभन्दा महत्त्वपूर्ण कुरा आज तपाईलाई सिकाउने पर्ने कहाँबाट हो भने चाहिँ अब यो म चाहिँ यसलाई मेनु भनिन्छ, यसलाई यो बार भनिन्छ, यस्तो भन्न चाहदैन। दिस इज अल दिस रबिश। I mean, we can't just go with this. हामीले गर्ने के हो त्यो भन्ने हैन। म यसलाई मेनु बार भनिन्छ, यहाँबाट यस्तो पर्छ, यस्तो मेनु यस्तो पढेर याद गरेर त्यो कहिले हामी डाइरेक्ट काममा गर्ने हो। So how can we use?
So let me close this one. I'm closing this one. Okay, close this one. Screen बन्द भयो. अब म चाहिँ एमएस वर्ड खोज्छु पहिला. Let me see डेस्कटपमा खोलौँ है. Let me open the desktop first. मैले एमएस वर्ड खोलेँ हैन, एउटा ब्ल्याङ्क पेज खोलेँ. Blank page खोलें. Blank page. Open the blank page and then I'll get back to you. Where is the blank page? Okay, this is the blank page. Okay, now सबभन्दा ठुलो कुरा के हो भने तपाईले यो गरिसकेपछि तपाईले लेख्ने जस्तै तपाईले घर बनाउनुहुन्छ नि, घर बनाउँदाखेरि के हुन्छ, यति यति लम्बाई यति चौडाई भनेर दिनुहुन्छ नि. सबभन्दा पहिला तपाईले त्यसको लम्बाई र चौडाई सेटिङ गर्नुस्. त्यो सेटिङ भन्ने कुरा चाहिँ कहाँ हुन्छ भनेपछि फरक फरक ठाउँमा हुन्छ. तपाई सबभन्दा पहिले लेआउटमा गएर त्यसको सेटिङ गर्नुपर्छ है. पेज लेआउटमा गएर पेज सेटअपमा गएर क्लिक गर्ने, ह्यान्ड रेसमा क्लिक गर्ने, देख्दै हुनुहुन्छ नि हैन. हो, यो सेटिङ सबभन्दा पहिला तपाईले घर बनाउनु भन्दा पहिला एमएस वर्ड एउटा तपाईको लागि घर भयो, कोठा भयो, त्यो कोठामा सेटिङ गर्ने. Generally what happens, we always put a 1 inch, but what happens in the left side, let me just give me a book. For example, this is a book, you have got it right. So what happens, like when you open the book, there is a binding is here, so you keep the binding. Okay, so left margin we give some space, we leave for some space. Oh, यो space like के भन्छ भने gutter भनिन्छ. What do we say? Gutter, G-U-T-T-R-E-R, gutter भनिन्छ. त्यो gutter चाहिँ left मा हुनुपर्छ. प्राय is default मा left मा भएको हुन्छ है, left मा हुनुपर्छ हैन. अनि left मा gutter भएकोले यो ठाउँ त लिन्छ नि यसले हैन. You can't यो ठाउँ लियो, then only you can open this page. So you have to leave at least 0.5 inch for guttering position. Okay, so leave 0.5 for gutter. So other let it remain. अब अर्को कुरा के थाहा पाउनु पर्छ भने हरेक क्याम्पसको, हरेक युनिभर्सिटीको आफ्नो नियम हुन्छ है, बुझ्नुस् है. हरेक युनिभर्सिटीले थेसिस लेख्दाखेरि या कुनै पेपर लेख्दाखेरि तपाईलाई नियम दिन्छ, त्यसलाई भन्छ एकाडेमिक गाइडलाइन भनेर भन्छ. त्यो गाइडलाइनमा तपाईलाई कति छोड्न भनेको छ त्यसमा पनि भर पर्छ ल. तपाईलाई कति स्पेस छोड्न भनेको छ, कति टपमा कति मार्जिन छोड्न भनेको छ, बटममा कति मार्जिन छोड्न भनेको छ, लेफ्टमा कति हो, राइटमा कति हो, त्यो मार्जिन भनेको हुन्छ हैन. त्यसै मार्जिन अनुसार हामीले जानुपर्छ. यो लेआउट कुरा गर्छु. लेआउटमा के हुन्छ भने मार्जिन, पेपर र लेआउट भनेर भन्छ हैन. जनरली व्हाट ह्यापन्स, मार्जिनमा चाहिँ तपाईले पेजको बारेमा कुरा गर्यौं, त्यसपछि त्यो पेज चाहिँ यसरी लेख्ने हो कि यसरी लेख्ने हो, यसरी लेख्ने हो हैन. यसलाई भनिन्छ अंग्रेजीमा पोर्ट्रेट भनिन्छ, यसलाई भनिन्छ अंग्रेजीमा ल्यान्डस्केप भनिन्छ. सो यु शुड नो हाउ यु आर राइटिङ. इफ यु आर राइटिङ इन अ ल्यान्डस्केप स्टाइल, देन सिलेक्ट ल्यान्डस्केप. If you are writing in a portrait, then select portrait. Okay, then a lot of things. Okay, then okay. So you have set the margin. Now you start writing. Okay. देखिए है ना. So let me just copy this one. Copy. Okay, I just copied it. Okay. लेखेँ हैन. ल यो चाहिँ मैले लेखेँ थियो, लेखेँ यति लेखेँ हैन. सो लेट मी जस्ट फिनिश दिस वान. यो लेखेँ हैन, लेखिए यति लेखेँ. सो यो चाहिँ लेखियो हामीले. यो लेखिसकेपछि नाउ अब हामीले सिक्नुपर्ने कुरा अब यहाँ आउँछ. यति लेख्यौं हैन. तपाईले कहिले पनि एउटा कुरा के सिक्नुहुन्छ भने चाहिँ एमएस वर्डमा एडिट गर्ने काम चाहिँ अन्तिममा हो.
बिचबिचमा एडिट गर्ने काम नगर्नुहोस् ल, यो लेखेर राख्नुहोस्, I will not edit in between. The only thing is I will save the file. Make sure that you save the file. Then save the file, and give the file name and save it. Okay. File name दिएर चाहिँ save चाहिँ गर्नुहोस्. त्यसपछि चाहिँ तपाईले एडिट गर्ने काम गर्ने हैन. Okay. Save it गर्नुहोस्. Let me put desktop. I'm putting desktop. Save गर्नुहोस् हैन. Save गरिसकेपछि तपाईले चाहिँ पछि Control S गरेर सेभ गर्ने त भइहाल्छ. थाहा छैन Control S भनेको सेभ भनेर. Control S त्यो म सिकाउँछु अहिले है. सेभ गरेपछि त्यसमा एडिट गर्ने काम गर्ने हैन, सबै लेख्ने, आफ्नो मनको कुरा सबै लेख्ने. लेखिसकेपछि अन्तिम फाइल लेखेर सकियो भनेपछि बल्ल हो एडिट गर्ने. के एडिट गर्नुपर्छ? लेट मी टेल यु. जनरली व्हाट ह्यापन्स, यु हैव टु चेक ग्रामर. ग्रामर चेक गर्नको लागि धेरै अप्सनहरु छ. मैले के लेखेको छु भने मैले ग्रामरली भन्ने एउटा टुल्स हुन्छ, एड इन हुन्छ, त्यसलाई यहाँ एमएस वर्डमा राखेको छु. ग्रामरली भन्ने यो एड इन एमएस वर्डमा एड इन भइहाल्छ. एड इनले फाइदा के गर्छ भने यसको चाहिँ पेड भर्जन पनि हुन्छ, अनपेड भर्जन पनि हुन्छ हैन. पेड भर्जनले त धेरै फाइदा गर्छ, अनपेड भर्जनले पनि हामीलाई सहायता गर्छ. ओपन ग्रामरली गर्नुहोस्, गर्ने बित्तिकै यहाँ यस्तो आउँछ. अनि यहाँ चाहिँ तपाई र हामीलाई करेक्सन गर्नलाई दिन्छ यहाँ अप्सनहरु. जस्तै यहाँ यो सुर्खेत त भयो, हामी अटोमेटिक गर्न सक्छौं. लाइक चेन्ज verb, and then the plural verb am doesn't appear to agree with the singular subject. सुर्खेत अब यहाँ कति ठाउँमा होला नि, म कपी गरेछु त. सुर्खेत यो चाहिँ सिंगुलर भयो तर am छ भनेर भन्यो, हामीलाई भन्दियो नि त यसले. So there are chances that the verb is not matching with the subject, so you have got chance to change it. Okay, so even in the basic Grammarly, in a basic option, there are many more opportunities for you to correct your grammar, right? So even the sentence, sometimes it even auto correct sentence. It doesn't do auto correction, but it will definitely give you a hint to make the changes. यसले आफै auto correct गर्दिन्न, तर तपाईलाई भनिदिन्छ है यहाँनिर चाहिँ यस्तो छ, चेन्ज गर्नुस् भनेर भनिदिन्छ. सो द्याट्स अप टु यु, तपाईहरुमा भर पर्छ चेन्ज गर्ने नगर्ने भनेर हैन. त्यसलाई यो गर्ने काम भनेको चाहिँ हरेक डकुमेन्ट लेखिसकेपछि मात्रै गर्ने हो, पहिला गर्ने होइन ल. यो याद बुझ्नुस्. अर्को कुरा हामीले यसमा बन्द गरिदिनुस्. ग्रामरली भयो, अनि यो क्लोज गरिदिनुस्, अनि यो यहाँ हामीले हेर्ने भनेको यहाँ हो. अब सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेपछि हामीले यो वर्डमा चाहिँ यो फन्टहरुको बारेमा यो हरेक कुरा सिलेक्ट गर्ने, माउसले सिलेक्ट गर्ने अनि मात्र यो चेन्ज गर्ने. यो होममा चाहिँ अप्सन छ. होममा चाहिँ एउटा चाहिँ यो कट कपी पेस्ट भयो, अर्को चाहिँ फन्टको बारेमा मात्रै छ, अर्को चाहिँ लाइन स्पेसको बारेमा छ. लाइन स्पेसको बारेमा यो चाहिँ म अहिले पढाउँदिन ल, यो छ नि, यो अहिले भन्दिन, यो पछि अन्त्यमा भन्छु म. यो तीनटा कुरा होममा चाहिँ एउटा कट कपी पेस्ट भइहाल्यो, अर्को चाहिँ फन्टको बारेमा, फन्ट घटाउने बढाउने, ठुलो गर्ने मोटो गर्ने, रातो गर्ने सेतो गर्ने, अनि सबै काम यो क्यापिटल लेख्ने स्मल लेख्ने फन्टको बारेमा भयो. अर्को चाहिँ लाइन स्पेसको बारेमा, लेफ्ट राइट कति स्पेस कति ठुलो कति के गर्ने भन्ने बारेमा छ है. अब उदाहरणको लागि चाहिँ म यहाँ फन्टमा यो स्पेस जान चाहिँ कन्ट्रोल सी गरेपछि कपी हुन्छ हैन. यस्तै गरेपछि कन्ट्रोल सी गर्ने, अनि कहाँनिर पेस्ट गर्ने, यहाँनिर पेस्ट गर्ने, कन्ट्रोल भी गरे पेस्ट भयो हैन. यो पेस्ट भयो. अनि उदाहरणको लागि एकछिन है, म अर्को एउटा तपाईले सर्टकट की भनिदिन्छु ल. धेरै याद गर्नु पर्दैन, अलिअलि याद गरे पुग्छ. जस्तै कन्ट्रोल प्लस ए भनेको सिलेक्ट ए हुन्छ. कन्ट्रोल ए भनेपछि सिलेक्ट अल, यो भयो. आज 5 वटा मात्र भन्छु. कन्ट्रोल बी पनि छ, तर यो काम छैन अहिले. सी, त्यो भनेको चाहिँ सिलेक्ट गरेर कपी गर्ने, यस्तो कपी गर्ने काम गर्छ. यो हरेक काम सिलेक्ट गरेर हुन्छ ल कपी. यो त यो माइनर पनि यो आवश्यक छैन भन्नुस् ल. कन्ट्रोल डी पनि छ, त्यति काम छैन पछि भन्छु. ई यसको खासै त्यति छैन होला, त्यो चाहिँ अलिअलि आइहाल्छ. झ्याउ हुन्छ, यो त मलाई पनि झ्याउ हुन्छ, यो त्यति आवश्यक छैन. यो हेर्नुलाई इन्टरनेट पाइन्छ हैन. अब महत्त्वपूर्ण कुरा के हो भने चाहिँ हेर्नुस् है, स्पेस, लाइन स्पेस. जस्तै यो हामीले सेट गर्यौं, अनि यो चाहिँ इम्पोर्टेन्ट हो. यो यसले लाइन स्पेस गर्छ. लाइन स्पेसमा यहाँ गएर क्लिक गर्नुहोस्, यहाँ देखिन्छ. यो भनेको तपाईले इन्डेन्ट भनेको चाहिँ तपाईले कति इन्डेन्ट छोड्नुहुन्छ त्यसमा भर पर्छ.
इन्डेन्ट भनेको के हो? यो भागमा कति छोड्नुहुन्छ, कति छोड्ने? यदि यो भागमा म चाहिँ 5 छोड्छु भनेपछि यहाँ गएर जानुस्, यहाँ चाहिँ 5 गरिदिनुस्, यहाँ चाहिँ यो इन्डेन्ट, यो छोड्ने इन्डेन्ट गरिदिन्छ। यहाँ यसलाई इन्डेन्ट भन्छ यसलाई हैन। अब इफ यु वान्ट टु डु इट गो, यहाँ क्लिक गरेपछि हुन्छ, यहाँ क्लिक गर्नुपर्छ, सबै भइहाल्छ। यहाँ क्लिक गर्ने अनि यहाँ चाहिँ तपाईले चाहिँ कति स्पेस गर्ने, सिंगल स्पेसमा गर्ने कि 1.5 मा गर्ने कि डबलमा गर्ने कि त्यो तपाईँ हेर्नु पर्छ। जनरली इन थीसिस राइटिङ दे आस्क डबल। ओके, यो गर्ने अनि थोरै रि गर्नु त दाइ, हजुर थोरै रि गर्नु त। यहाँ सिलेक्ट गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि यहाँ लाइन स्पेस कति गर्ने त्यहाँ भर पर्छ। 1.5 डबल या एक्ज्याक्टली कति गर्ने हो त्यो यहाँ भर पर्छ हैन। अर्को कुरा यसो, यो त लाइनको स्पेस भयो। अर्को यहाँ चाहिँ सिलेक्ट गरेको भागभन्दा पहिला कति दिने भन्ने हो। सिलेक्ट गरेछ नि माथि, यहाँ सिलेक्ट गर्नुपर्छ नि, त्यो भन्दा माथि चाहिँ कति छोड्ने, त्यो भन्दा तल कति छोड्ने त्यहाँ भर पर्छ। जस्तै मैले माथि चाहिँ 18 छोडे, तल 18 छोडे, माथि ल माथि मैले चाहिँ 30 छोडे, तल 18 छोडे। ओइ गर्नुस्, माथि यो भाग हेर्नुस् है, यो भागमा ज्यादा छोडेको छ है। अनि चाहिँ लाइन डबल स्पेस भयो, त्यो बुझिन्छ यसको अर्थ हैन। जस्तै मैले मल्टिपल स्पेस यहाँ 1.5 गरिदिएँ, यहाँ 30 गरे भने चाहिँ यस्तो आउँछ। माथि छोडेको छ 30, छोडेको छ माथि तल 18 भनेको यहाँ मैले इन्टर, यहाँ भनेको मैले इन्टर गरेको छु नि, त्यसकारणले गर्दा इन्टर गरेको छु। इन्टर गर्नुहुन्न, यहाँ सुन माथि 30 तल 18 त्यो देखाउँछ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईलाई सिकाउँछु हैन। यो त लाइन स्पेसको कुरा भयो हैन। जस्तै चाहिँ यहाँनिर अब टेबल ल्याउन पनि सिकाउँला हैन। म आज पेज नम्बर हाल्न सिकाउँछु, सबभन्दा महत्त्वपूर्ण कुरा। अब पेज नम्बर हालिम, इन्सर्ट पेज नम्बर कहाँ छ, पेज नम्बर हैन, इन्सर्टमा हुन्छ पेज नम्बर। सबै हाल्ने कुराहरु चाहिँ इन्सर्टमा हुन्छ ल। इन्सर्टमा ओहो मेरो ब्याट्री सेकेन्ड लाग्यो, जस्ट मिनट, आई थिंक आई विल वर्क इट आउट। Let me just bring this one battery. Okay, just hang a moment. Hang on, just a minute. Okay. Now I'm putting the page number. Let me put the page number. Insert मा गएर चाहिँ यहाँ पेज नम्बर छ। पेज नम्बरमा कहाँ पेज नम्बर, टपमा गर्ने कि बटममा गर्ने कि यो कहाँ गर्ने, कुन ठाउँमा गर्ने तपाईले छान्नुस्। ल मैले बटममा द पेज, त्यो पनि बीचमा गरे ल, पेज नम्बर आयो। अब के हुन्छ भनेपछि 1 2 3 आयो नि हैन, आयो। समस्या के हुन्छ भनेपछि हामीले प्राय जसो यो त पेज नम्बर आयो ल, पहिलो पेज के लेख्छौँ भने यो द असाइनमेन्ट इज नेम यो अनि क्लास यो जस एउटा बनाउँछौ नि त प्रोफाइल, यो कभर पेज कन्टेन्ट राख्छौँ नि त, र कन्टेन्ट राख्छौँ। त्यहाँ त 1 2 लेख्दैनौँ नि त, हामी लेख्छौँ र त्यहाँ त लेख्दैनौँ नि हैन। हो त्यस्तो बेला के गर्ने भन्ने प्रश्न आउँछ। यो कसरी हटाउने, ल कसरी हटाउने भन्ने प्रश्न आउँछ। यो हटाउने तरिकाहरू छ। जस्तै चाहिँ तपाईले चाहिँ एक सिलेक्ट गरेर चाहिँ डिफरेन्ट फ्रम फर्स्ट पेज गर्नु भने चाहिँ यो हट्छ, हट्न त हैन। अब डिफरेन्ट यहाँ त अहिले हट्यो, तर यहाँ चाहिँ 2 छ, बुझ्नुभयो? यहाँ हटि घटेन, देख्दै हुनुहुन्छ? बोल्दै बोल्नु न तपाईहरु, के हो देख्नु भएको छ? देखेछ दाइ। यहाँ पेज नम्बर छ कि छैन? पहिलोमा हदै थियो, दोस्रोमा 2 थियो हैन? दोस्रो 2 थियो, तर दोस्रोमा कति चाहिन्छ हामीलाई? कति चाहिन्छ हामीलाई? दोस्रोमा 1 चाहियो हामीलाई। 1 चाहिएको, कसरी गर्ने भन्ने कुरा भयो नि त। हो त्यसलाई चाहिँ फेरि सिलेक्ट गर्नुस्, यसलाई हैन, सिलेक्ट गर्नुस्, त्यही 2 मा गएर 2 लाई सिलेक्ट गर्नुस्। त्यसपछि गएर यहाँ जानुस्, इन्सर्टमा गएर त्यही पेज नम्बरको भाग छ नि, कहाँ गयो पेज नम्बर, इन्सर्ट पेज नम्बरमा गएर यहाँ चाहिँ
ओके पेज नम्बर गएर यहाँ चाहिँ फेरि गएर फर्मेट पेज नम्बर भनेर जानुहोस् फर्मेटमा के गर्नु भनेपछि स्टार्ट एट 1 गर्नुहोस् त एकछिन है सबभन्दा पहिला चाहिँ त्योभन्दा पहिला मैले एउटा गरेपछि जस्तो तपाईले यो पेजमा चाहिँ तपाईले के लेख्नुहुन्छ कन्टेन्ट लेख्नुहुन्छ नि त हो त्यो हरेक कुराको सेक्सन हुन्छ जस्तै उदाहरणको लागि तपाईले आफ्नो सेक्सनमा त्यसलाई अफ गर्नुपर्छ जस्तै यो सेक्सन अफ भयो भने सेक्सन अफ गर्ने तरिका यहाँ छ रिफरेन्स यो डिजाइन सरी यो लेआउटमा गएर ब्रेक गरिसकेपछि सेक्सन नेक्स्ट सेक्सन भन्ने हुन्छ नेक्स्ट पेज भन्ने हुन्छ हो त्यहाँ नेक्स्ट पेज गर्नुभयो भनेपछि अब यहाँ चाहिँ 1 हुन्छ होला पक्कै पनि अब यहाँ चाहिँ जानुस् यहाँ चाहिँ जस्ट अ मिनट इन्सर्ट पेज नम्बर पेज वन हुनुपर्छ होला माथि चाहिँ 0 हुनुपर्छ तर 1 हुनुपर्छ यहाँ चाहिँ 1 हुन्छ किन 1 भयो यहाँ किन 1 भएन भन्ने प्रश्न भयो किनभनेपछि हामीले यसको सेक्सन ब्रेक गरेका छौँ त्यही सेक्सन ब्रेक तपाईले चाहिँ हरेक कुरामा चाहिँ सेक्सन ब्रेक गर्नुपर्छ सेक्सन ब्रेक गरिसकेपछि तपाईको नयाँ एउटा लेआउट सुरु हुन्छ त्यसकारण गर्दा यो पेजलाई सेक्सन ब्रेक गरेका छौँ त्यसकारण हामीले चाहिँ यहाँ चाहिँ पेज दिएका छैनौँ तर यहाँबाट चाहिँ 1 नम्बरबाट पेज दिएका छौँ 1 हुन्छ 2 हुन्छ 3 हुन्छ त्यसरी हुन्छ अब उदाहरणको लागि कहाँनिर सेक्सन ब्रेक भएको छ कहाँनिर त्यो बाँडेको छ त्यो थाहा हुनुपर्छ नि त हामीले त्यो थाहा हुनलाई यो चिन्ह प्रयोग गरिन्छ के भन्छ हेर्नु त गर्नुस् हो यहाँबाट थाहा हुन्छ तपाईले कतिवटा इन्टरभ्यु गर्नु भएको छ कहाँनिर तपाईले स्पेस गर्नु भएको छ हैन यो सबै डट छ नि यो डट छ नि यो यस्तो किसिमको चिन्ह चाहिँ त्यो इन्टरको चिन्ह हो यो चिन्ह इन्टरको चिन्ह हो तपाई इन्टर दिनु भएको रहेछ अनि यो डट देख्नु भएको छ आई एम जनक लेख्नु भएको छ नि डट हो त्यो डट भनेको स्पेस हो हैन generally what happens if you submit your assignments and the professor will look at this one and he will see oh you have done mistakes here if you do tab थाहा हुन्छ त्यहाँतिर यो गरेपछि थाहा हुन्छ ट्याब दिएको थाहा हुन्छ हैन यस्तो यहाँ यो गरेको इन्टर हो यो साइन इन्टर हो यो इन्टर हो इन्टर हरेक इन्टरमा देखाउँछ हैन त्यसकारणले गर्दा अनि यो चिन्ह सेक्सन ब्रेक भनेर दिन्छ यहाँ यसको मतलब नयाँ सेक्सन सुरु भएको छ भन्ने हो सेक्सन ब्रेक यहाँदेखि अब यो सेक्सन पछि तपाई यसमा लेख्न सक्नुहुन्न यु कान्ट राइट हियर सो इफ यु क्लिक इट हियर that means you will go to next page again सेक्सन ब्रेक गरिसकेपछि तपाईले त्यहाँ लेख्न सक्नुहुन्न यु कान्ट राइट ओके जस्तै यहाँ चाहिँ सेक्सन ब्रेक यहाँनिर भयो यसको मतलब यहाँ तपाईले लेख्न पाउनुहुन्न सो यो एकदम आवश्यक छ तपाईले कुनै पनि कुरा गर्नुभयो सक्नुभयो भनेपछि त्यो च्याप्टर सक्यो भने सेक्सन ब्रेक गरिदिनुस् ताकि त्यो सेक्सन ब्रेक गरेको पछिबाट तलतिरबाट हामी कुनै पनि कुरा लेख्न चाहदैनौं र लेख्नु पनि हुँदैन कथम कदाचित तपाईले बीचमा एड गर्नुपर्छ यु एड समथिङ इन बिट्विन एड गरेपछि त तल जान्छ नि हैन तल जाँदा यदि सेक्सन ब्रेक गरेको सेक्सन यहाँ आइपुग्यो भनेपछि यहाँदेखि तल केही पनि हुनु हुँदैन दैट इज द इम्पोर्टेन्स अफ सेक्सन ब्रेक चाहिँ जहिले पनि लेआउटमा हुन्छ ब्रेक अनि नेक्स्ट पेज भन्ने हुन्छ त्यहाँनिर तपाईले क्लिक गर्नुपर्छ यो चाहिँ आवश्यक पर्छ हरेक पेज नम्बर गर्नको लागि पेज नम्बर हाल्नको लागि पनि आवश्यक पर्छ कहाँनिर कस्तो पेज नम्बर हाल्ने जस्तै उदाहरणको लागि अब यो पहिलो पेजमा म चाहिँ चाहन्छु पेज नम्बर तर 1 2 3 चाहन्न कसरी गर्ने त्यो गर्नलाई चाहिँ यही क्लिक गर्नुस् इन्सर्ट पेज नम्बर तर म फरक प्रकारको पेज नम्बर आई वान्ट दिस काइन्ड अफ पेज नम्बर ओके एकछिन है यो तर आएन किन आएन भनेपछि मैले यहाँ फरक यस कारणले आएको छैन अनि पेज नम्बरमा चाहिँ मैले but this one here different lesson you हटाउनु पर्छ then you will show now look at here 1 is here I is here and here 2 is here right and here 1 is here
हामीले पेज नम्बर चाहिँ अर्को चुज गर्यौं, अर्को फर्मेट चुज गर्यौं। कुन चुज गर्यौं? यहाँबाट पेज नम्बर गरेर हेर्नुस्, फर्मेट यहाँ चुज गर्यौं। सो यु क्यान सिलेक्ट दिस वान। ओके, थुप्रै कुराहरू गर्दै सिक्ने हो। एकै दिन झ्याप्पै धेरै सिकेर पनि अप्ठ्यारो हुन्छ तपाईहरुलाई हैन। आज पेज नम्बर हाल्न सिक्नुभयो भनेपछि तपाईले प्र्याक्टिस गर्नु होला। म चाहिँ आज पेज नम्बर फरक पेज नम्बर हाल्न कोसिस गर्छु। पहिलोमा रोमन हाल्छु, दोस्रोमा फेरि म चाहिँ 2-3 पेज पछि म चाहिँ न्युमेरल हाल्छु फेरि हैन, देवनागरीको न्युमेरल हाल्छु। चेन्ज गर्न सिक्नुस् ल, त्यो पेज नम्बर चेन्ज गर्न सिक्नुस्, त्योबाट पनि फाइदा हुन्छ। अनि त्यसपछि हामी चाहिँ अरु कुरा पनि थुप्रै कुरा सिकौँला, टेबलको कुरा पनि सिकौँला। टेबल पनि सजिलो छ वर्डमा, यहाँ सेलेक्ट गर्ने, इन्सर्ट गर्ने, सेलेक्ट गर्नुहोस् रो, इट कम्स हियर। So we will teach you how to do this one, formatting everything. So the most important thing is in Word. Word is very simple. You all have to learn how to do it. So this is not a big deal. The first thing, तपाईले पेज को लेआउट सिक्नु पर्छ। लेफ्ट, राइट, टप, बटम कति राख्ने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो सिकिसकेपछि त्यसपछि तपाईले फाइल सेभ गर्नु होला, सेभ गरेर नाम दिनु होला। त्यसपछि तपाईले डकुमेन्ट लेख्न सुरु गर्नुहुन्छ। डोन्ट चेक योर इंग्लिश, your punctuation in between. Finish your writing. After you're done, then only you can go for setting. पेज नम्बर हाल्ने कुरा पनि नगर्नु होला, के पनि नगर्नु होला। लास्टमा सकिसकेपछि मात्रै पेज नम्बर हाल्ने कुरा गर्नु। ओके, यो ब्रेक गर्नलाई त्यस्तो हामी ब्रेक गर्दैछौँ भनेपछि कुन पेजबाट ब्रेक गर्दैछौँ भन्नलाई त्यो बटनमा जानुपर्छ दाजु सबैको के कस्तो हुन्छ? तपाईले लेख्नु भयो जस्तै मैले लेखेँ, Suket is a beautiful place. It is located in Karnal. I live in Suket. People from different districts. हैन, लेख्दै गर्ने। सो तपाईको सकियो लेख्ने कुरा हो। म चाहिँ अब यो सेक्सन चाहिँ अब म नयाँ अब च्याप्टर लेख्छु। यो च्याप्टर सकियो हैन, 5-6 पेज लेखेर ह्यान्ड राखेर सकियो पेज, यो सकियो हैन। अब मैले सेक्सन ब्रेक गर्दाखेरि चाहिँ जहिले पनि मेरो कर्सर चाहिँ त्यो सकिएको फुल स्टपको पछितिर हो, ह्यान्ड हुनुपर्छ कर्सर है। जहाँनिर तपाईको च्याप्टर सकिन्छ, जहाँनिर तपाईको अध्याय सकिन्छ, जहाँनिर तपाईको कन्टेन्ट सकिन्छ नि हो, त्यहाँ त्यसको फुल स्टप पछि कर्सर हुनुपर्छ। यो कर्सर, दिस इज कर्सर। So you place your cursor here at the end of the sentence, then go to layout, then click on this one, then next page. Then you see what happens. Look at here. Section, section break चाहिँ यहाँनिर भएको छ। सेक्सन ब्रेक भएपछि तपाई कुनै पनि कुरा लेख्नुहुन्न, लेखिन्न। यहाँभन्दा अगाडि लेखिन्छ तर यहाँभन्दा पछाडि लेखिन्न। यहाँभन्दा पछाडि लेख्ने भनेको नेक्स्ट पेजमा मात्रै हो, यहाँमा मात्रै हो। यहाँ पनि बाह्र सेक्सन ब्रेक। So how do you know whether it is, how do you know if you have done section break or not? So by click on this option, I don't know what do you say in English, this one, this kind of marker, you know that there is a section break. If how would you know if there is no marker, then how would you realize that there is no section break? You can't see this one, okay? The moment you click here, then section break भएको रहेछ भने थाहा भयो नि त। ओके, मैले यहाँ लेख्न सकिरहेको छैन, यस कारणले सकिरहेको छैन किनभने यहाँ सेक्सन ब्रेक भएको रहेछ भन्ने कुरा मलाई थाहा भयो। Then you know what to do. I didn't need section break. Then I just select this one, cancel this one, delete. Then it's done, gone. So that's how we can delete section break also. Okay. So I think you have got the point of section break. You have got the point of, like, you know, the page layout, and you have also learned something about the page number. There are 3 things that we learned today. Section break हटाउन चाहिँ के गर्नु पर्यो दाइ? अब सेक्सन ब्रेक यो गरेपछि देखियो हैन, देखिएपछि ह्यान्ड यो कर्सर गर्ने ह्यान्ड र अनि त्यसपछि गएर सेट गर्ने, शिफ्ट दबाएर एरो दबाउने, एरो शिफ्ट दबाएर चाहिँ अनि पेज डाउन भन्ने एरो हुन्छ, त्यसलाई क्लिक गर्ने, सिलेक्ट गर्ने। शिफ्ट दबाएँ मैले, एरो दबाएँ, एन्ड भन्ने एरो दबाएँ, त्यो चाहिँ
अनि अनि त्यो चाहिँ डिलिट गरिदिएँ सकियो एकैछिन भाइ हेलो ए भगतजी भन्नुहोस् न के गर्न सकिन्छ कसको लागि ए ल हुन्छ नि त हुन्छ हुन्छ ल हुन्छ लेख्नुहोस् न लेख्नुहोस् त असोज 15 Okay, I'm sorry to interrupt you. Okay, यो चाहिँ छ अनि अब भोलि पनि हामी भेटौँला के हैन so let's talk more on this one. I don't want to take like long hours for you. I want to give you specific things. अनि त्यसपछि चाहिँ तपाईहरुले यसलाई कसरी प्रयोग गर्नुहुन्छ हेरौं अनि म वर्डमा चाहिँ तपाईहरुले यो त एकदम बेसिक हो थुप्रै कुराहरु छ तपाईले चाहिँ पिक्चर ल्याउने देखि लिएर पिक्चरलाई चाहिँ टेबल अफ कन्टेन्ट कसरी अटोमेटिक रूपमा बनाउने अनि यो सबै यो छ नि यो यहाँ यसलाई कसरी प्रयोग गर्ने टेबल अफ कन्टेन्ट देख्नुहुन्छ नि किताबमा हेर्नु भयो भने टेबल अफ कन्टेन्ट देखिन्छ नि त्यो म्यानुअली गरेको हो तपाईले अटोमेटिक गर्नुपर्ने हुन्छ अटोमेटिक कसरी गर्ने अनि पिक्चरमा कसरी क्याप्सन लेख्ने अनि टेबल अफ फिगर्स कसरी अटोमेटिक गर्ने अनि थुप्रै कुराहरु छ सिक्नुपर्ने वर्डमा युज छ हैन मैले भने थिएँ नि एमएस वर्डमा पनि पीएचडी हुन्छ भनेको थिएँ तर त्यति त गर्न सकिन्न तर हामी चाहिँ बेसिक हामीलाई चाहिँ युनिभर्सिटी लेभलमा चाहिने कुराहरु सबै कुरा चाहिँ म दिन सक्छु ल हुन्छ दाइ यो भिडियो पठाइदिनु हुन्छ अनि त्यो पेज नम्बर हाल्न बिर्से कि पेज नम्बर हाल्न बिर्से हजुर स्योर पहिला युट्युबबाट सिकेको थिएँ एकचोटि काम लागेको थियो फेरि बिर्से स्योर